नमस्ते सम्पूर्णमा। आज हामी क्लास 10 मा रहेको थर्ड च्याप्टर इनर्जी च्याप्टरमा छौँ र इनर्जी च्याप्टरको हामी इनर्जी च्याप्टरमा के पढ्ने भन्ने सम्बन्धीमा यसमा अध्ययन गर्नेछौँ र इनर्जी च्याप्टर थर्ड च्याप्टर हो यो। क्लास 10 मा हामी फर्स्टमा पढ्यौँ फोर्थ च्याप्टर पढ्यौँ, सेकेन्डमा प्रेसर पढ्यौँ भने थर्डमा इनर्जी च्याप्टर छ। इनर्जी यो च्याप्टर 3 हो, क्लास 10 को च्याप्टर 3। अब यसमा हामी के पढ्नेछौँ भनेर पहिला यसको बारेमा छलफल गरौँ। यसमा हामी इनर्जी भनेको के हो, इनर्जीलाई हामी कसरी डिफाइन गर्ने यो पढ्छौँ। वाट इज इनर्जी, डिफाइन इनर्जी, अनि भ्यारियस फर्म अफ इनर्जी। इनर्जीका फर्महरू के छन् त? भेरियस फर्म अफ इनर्जी, भेरियस फर्म्स अफ इनर्जी, इनर्जीका फर्म्सहरू के छन् त्यसको बारेमा पढ्नेछौँ। अनि त्यस्तै फ्युल भनेको के हो, अर्को छ फ्युल। वाट इज फ्युल, फ्युल भनेको के हो, इक्जाम्पल अफ फ्युल, फ्युलहरूका इक्जाम्पल्सहरू के छन्, इक्जाम्पल्स अफ फ्युल। त्यस्तै हामी क्लासिफिकेसन्स अफ सोर्सेस अफ इनर्जी, इनर्जीका सोर्सहरू के हुन् र यसलाई हामी कसरी क्लासिफाई गर्छौँ, जस्तै प्राइमरी र सेकेन्डरी गरेर हामी क्लासिफाई गर्नेछौँ, त्यो भनेको के हो। त्यस्तै अन द बेसिस अफ रिप्लेसिङ पिरियड, रिप्लेसिङ पिरियडका आधारमा पनि हामीले सोर्सेस अफ इनर्जीलाई के गर्छौँ त, क्लासिफिकेसन गर्छौँ। यसलाई यसरी बुझौँ, हामी के पढ्नेछौँ भन्दा अर्को क्लासिफिकेसन अफ इनर्जी पढ्नेछौँ। क्लासिफिकेसन अफ इनर्जी हामी कसरी क्लासिफाई गर्छौँ। त्यस्तै हामी अर्को डिफ्रेन्ट बिट्विन नन रिन्युएबल र रिन्युएबल, त्यो क्लासिफिकेसन्स अफ इनर्जीभित्रै हामी पढ्नेछौँ भने। अब त्यस्तै मेजर सोर्सेस अफ इनर्जीहरू के हुन् भनेर हामी पढ्नेछौँ। मेजर सोर्सेस अफ इनर्जी, मेजर सोर्सेस अफ इनर्जी पनि यही च्याप्टरमा पढ्नेछौँ। इनर्जीको मेजर सोर्सेसहरू के हो, जसमध्ये हामी सोलार इनर्जीको बारेमा पढ्नेछौँ। सोलार इनर्जी भनेको के हो, सोलार इनर्जी, यसको लिमिटेसन पढ्नेछौँ। लिमिटेसन, युज अफ सोलार इनर्जी, लिमिटेसन, युज पढ्नेछौँ। अनि त्यसपछि सन एज द अल्टिमेट सोर्स अफ इनर्जी, सनलाई हामी एउटा अल्टिमेट सोर्स भन्छौँ, किन भन्छौँ त, त्यसको बारेमा पनि हामी यस च्याप्टरमा पढ्नेछौँ। त्यस्तै फोसिल फ्युलको बारेमा हामी पढ्नेछौँ। फोसिल फ्युल, नेक्स्टमा फोसिल फ्युल्सहरू भनेको के हो हैन, फोसिल फ्युल्सहरूको बारेमा पढ्नेछौँ, जसमध्ये हामी कोलको बारेमा पढ्नेछौँ। कोइला भन्छ यसलाई, कोल। त्यस्तै पेट्रोलियम, नेक्स्ट वान इज पेट्रोलियम, पेट्रोलियमको बारेमा पनि हामी यही इनर्जी च्याप्टरभित्र पढ्नेछौँ। के हो कोल भनेको, के हो पेट्रोलियम भनेको। त्यस्तै नेक्स्ट मेजर सोर्सेस अफ इनर्जीमा हामी हाइड्रो पावर एन्ड हाइड्रो इलेक्ट्रिक इनर्जीको बारेमा पढ्नेछौँ। वाट इज हाइड्रो इलेक्ट्रिसिटी एन्ड वाट आर द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ हाइड्रो इलेक्ट्रिसिटी, हाइड्रो इलेक्ट्रिक इनर्जी, हाइड्रो पावर र हाइड्रो इलेक्ट्रिक इनर्जी हैन, हाइड्रो पावर एन्ड हाइड्रो इलेक्ट्रिक इनर्जी भनेको के हो हैन, हाइड्रो इलेक्ट्रिक इनर्जी, यसको बारेमा पढ्नेछौँ। यसको युजहरू के छ, एडभान्टेज के छ, डिसएडभान्टेजेस छ भने के छ, त्यसको बारेमा हामी पढ्नेछौँ। त्यस्तै हामी अल्टरनेटिभ सोर्सेस अफ इनर्जी पढ्नेछौँ। वाट इज द डेफिनेसन्स अफ अल्टरनेटिभ सोर्सेस अफ इनर्जी, अनि वाट आर दे है अल्टरनेटिभ सोर्सेस अफ इनर्जी पनि हामी पढ्नेछौँ। अल्टरनेटिभ सोर्सेस अफ इनर्जी के हो त, अल्टरनेटिभ सोर्सेस अफ इनर्जी भनेको हैन, त्यसको बारेमा यो च्याप्टरमा हामी पढ्नेछौँ। जसमा फर्स्टमा हामी बायोफ्युल, के हो बायोफ्युल भनेको, जसभित्र बायोग्यास पर्छ। बायोग्यास, यसको एडभान्टेज के छ, डिसएडभान्टेजेस के छ। त्यस्तै अनि अर्को छ बीमा न्युक्लियर फ्युजन, न्युक्लियर इनर्जी पढ्नेछौँ। यिनीहरू अल्टरनेटिभ सोर्स अफ इनर्जीमा न्युक्लियर इनर्जी, जसमध्ये हामी दुईटा रिएक्सन पढ्नेछौँ। एउटा न्युक्लियर फिसन भनेको के हो, कहाँ हुन्छ, कसरी इनर्जी रिलिज हुन्छ न्युक्लियर फिसनमा भने। नेक्स्टमा हामी न्युक्लियर फ्युजन पढ्नेछौँ, न्युक्लियर फ्युजन, र यसको एडभान्टेजेस के छ, डिसएडभान्टेजेस के छ, त्यो बारेमा हेर्नेछौँ। त्यस्तै हामी अरू इनर्जीहरूमा अल्टरनेटिभ सोर्सेस अफ इनर्जीमा टाइडल इनर्जी, वाइन्ड इनर्जी अनि जियोथर्मल इनर्जी, के हुन् त यिनीहरू भनेका, जियोथर्मल इनर्जी यो के हो, यिनीहरूको बारेमा पनि हामी यही च्याप्टरमा पढ्ने कोसिस गर्नेछौँ। जियोथर्मल इनर्जी, क्लास 10 को थर्ड च्याप्टर। त्यस्तै इनर्जी फ्युल क्राइसिस भनेको के हो, इनर्जी क्राइसिस भनेको के हो, यो कस्तो अवस्थामा हुन सक्ला इनर्जी क्राइसिस। त्यस्तै इनर्जी कन्जर्भेसन हामी कसरी गर्ने, इनर्जीलाई सेभिङ कसरी गर्ने, कसरी बचाउने त भन्ने बारेमा पनि पढ्नेछौँ। अब यति कुराहरू हामीले पढ्नेछौँ र यी कुराहरूलाई याद गर्ने प्रयास पनि गर्नेछौँ र इनर्जी च्याप्टरमा हामी यिनै कुराहरूलाई फोकस लिएर अध्ययन गर्नेछौँ। अब सुरु गरौँ त, अब इनर्जी च्याप्टर हामी सुरु गर्छौँ। अब फर्स्टमा कसरी सुरु गरौँ भन्दा, इनर्जी च्याप्टर छ, फर्स्टमा इनर्जी भनेको के हो त्यो कुरा थाहा नभइकन त हामीले पढ्नै सक्दैनौँ। डिफाइन इनर्जी, अनि अर्को कुरा के हो भन्दा, इनर्जी हामीले धेरै पहिल्यैबाट डिफाइन गर्दै आएको हो। इनर्जी, डिफाइन इनर्जी, इनर्जी
डिफाइन इनर्जी यो 8, 9, 10 क्लास 9 क्लाससम्मै हामीले पढिसकेको कुरा हो। डिफाइन इनर्जी, इनर्जी भनेको के हो त भन्दा कुनै पनि काम गर्न सक्ने क्षमतालाई हामीले शक्ति भन्छौँ, इनर्जी भन्छौँ भनेर पढेको हो। भनेपछि द क्यापेसिटी अफ डुइङ वर्क इज कल्ड इनर्जी, हैन। इनर्जी इज डिफाइन्ड एज द क्यापेसिटी टु डु वर्क भनेपछि इनर्जी इज, लेख के रहेछ रे, इनर्जी इज डिफाइन्ड एज द क्यापेसिटी टु डु वर्क अथवा एबिलिटी टु डु वर्क, हैन, अर एबिलिटी टु डु वर्क। काम गर्न सक्ने क्षमतालाई हामी के भन्छौँ त, टु डु वर्क। तिमी काम गर्न सक्दैनौ भने तिमीमा इनर्जी छैन। कुनै पनि काम गर्न, वर्क गर्न, हामीले साइन्सको भाषामा वर्क भनेको कुनै पनि अब्जेक्टलाई हामीले फोर्स लगाएर केही डिस्टेन्स टाढासम्म पुर्याउँछौँ भने हामी त्यसलाई वर्क भन्छौँ। त्यो गर्न सक्छ भने हामीले त्यसलाई इनर्जी मान्छौँ, इनर्जी भएको ठान्छौँ। इनर्जी इज डिफाइन्ड एज द क्यापेसिटी टु डु वर्क। अब टाइप्स अफ, हैन, भ्यारियस फर्म्स अफ इनर्जी के थिए त? भ्यारियस फर्म्स अफ इनर्जीहरू के थिए? भ्यारियस फर्म्स अफ इनर्जी तिमीहरू सुन्दै आएको क्लास 7 मा पनि हामी पढेको यो भ्यारियस फर्म्स अफ इनर्जी। अब 7 को त अहिलेसम्म कसरी याद हुने र, हैन, तैपनि हामीले पढ्दै आएको फर्म्स अफ इनर्जी तिमीहरू थाहा छ। हिट इनर्जी सुनेको, हिट इनर्जी, लाइट इनर्जी, ती भनेका भ्यारियस फर्म्स इनर्जीका विभिन्न रूपहरू हुन्, हैन, विभिन्न रूपहरू हुन् के त इनर्जीका। हिट इनर्जी, लाइट इनर्जी, के थियो? साउन्ड इनर्जी, म्याग्नेटिक इनर्जी, अनि अरू के थियो? म्याग्नेटिक इनर्जी, हिट इनर्जी, लाइट इनर्जी, साउन्ड इनर्जी, म्याग्नेटिक इनर्जी, इलेक्ट्रिकल इनर्जी, हैन। यी विभिन्न फर्म हुन् के को त, इनर्जीका विभिन्न फर्महरू हुन्। अब हामीले यो च्याप्टरमा इनर्जी अनि त्यसपछि त्योसँग रिलेटेड कुराहरू भन्दा पनि हामीले यसमा के पढ्ने छौँ भन्दा हामी यो इनर्जीलाई कसरी युटिलाइज गर्ने त, केमा हामी युज गर्छौँ त, इनर्जीका टाइप्सहरू के हुन्, इनर्जीका सोर्सहरू के हुन्, ती सोर्सहरू के हुन् त, हैन। हामीले ती इनर्जी केबाट लिने त भन्ने कुरा हामीले यो च्याप्टरमा बढी फोकस गर्छौँ। किनकि हामीले हामीभन्दा पहिला इनर्जीका फर्महरू काइनेटिक इनर्जी, हैन, त्यस्तै पोटेन्सियल इनर्जी जसलाई हामी मेकानिकल इनर्जी पनि भन्छौँ, ती मेकानिकल इनर्जी, हिट इनर्जी, लाइट इनर्जी, यस्ता बारेमा हामीले पहिल्यै पढिसकेका छौँ। यसमा हामीले यो च्याप्टरमा विशेष गरी के पढ्छौँ त भन्दा अब के हो त, हामी कसरी केबाट इनर्जी पाउँछौँ, हैन, इनर्जीले हामीले कसरी केमा युज गर्छौँ भन्ने कुरा हो। हामी भ्यारियस टाइप्स अफ जबहरू गर्नको लागि इनर्जी आवश्यक पर्छ। अब त्यसै कारणले गर्दा यो मोडर्न सिभिलाइजेसनमा, अहिलेको आधुनिक युगमा, अर्बनाइजेसनमा, सहरीकरणमा इनर्जी बिना हामीले केही पनि गर्न सक्दैनौँ भन्ने कुरा बुझ्नुपर्छ। इनर्जी भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि अब यसै अर्थमा हुन्छ, जस्तै हामी बस गुडाउनु पर्यो, मेसिन चलाउनु पर्यो भने हामीलाई इनर्जी चाहिन्छ। जस्तै हामी सुन्दै आएको कुरा हो वाट इज फ्युल। अब त्यसको बारेमा हेरौँ, फ्युल भनेको के हो त, हैन, फ्युल भनेको के हो त्यसको बारेमा हेरौँ। भ्यारियस फर्म्स अफ इनर्जी त हामीले थाहा पायौँ। देयर आर डिफ्रेन्ट फर्म्स अफ इनर्जी लाइक एज लाइट इनर्जी, साउन्ड इनर्जी, इलेक्ट्रिकल इनर्जी, अनि अरू के थियो? काइनेटिक इनर्जी, हैन। भ्यारियस फर्म अफ इनर्जीहरू धेरै थियो। अब त्यसपछि हामीले फ्युल भनेको के हो? डिफाइन फ्युल भनेको के हो त? अब यसलाई एन्सरमा हामी लेख्न सकौँला फ्युल भनेको के हो? वाट इज फ्युल? फ्युल भनेको के हो भन्दा कुनै पनि केमिकल्ली एउटा त्यस्तो सब्सटेन्स हो जसले एउटा रिएक्सन्सबाट के गर्छ त, इनर्जी प्रोड्युस गर्छ। चाहे त्यो हिट इनर्जीमा होस्, हैन, हिट इनर्जी होस् बाई न्युक्लियर प्रोसेस। न्युक्लियर प्रोसेस भनेको एउटा न्युक्लियर रिएक्सन्स गरेर त्यसले के निकाल्छ त, हिट प्रोड्युस गर्छ भने हामीले त्यसलाई फ्युल भन्छौँ, हैन। द सब्सटेन्स, लेख, द सब्सटेन्स एउटा सब्सटेन्स हो रे द्याट रिएक्ट्स केमिकल्ली, केमिकल्ली यसले रिएक्ट्स गर्छ केमिकल्ली विथ एनदर सब्सटेन्स, हैन, टु प्रोड्युस हिट, इट्स कल्ड फ्युल, हैन, इट्स कल्ड फ्युल। हिट निकाल्छ अरे, हैन, अरू केमिकलले रिएक्ट गर्छ अर्को सब्सटेन्ससँग अथवा न्युक्लियर फिसनबाट त्यस्तै केमिकलले रिएक्सन गरेर हिट निकाल्छ भने हामीले त्यसलाई के भन्न सक्छौँ त, फ्युल भन्न सक्छौँ, हैन, फ्युल भन्न सक्छौँ। अब हामीले युज गर्ने फ्युलहरू भनेका त कोल हो, पेट्रोलियम हो, अब बायोमास हो, अनि सोलर पनि एउटा फ्युल हो, न्युक्लियर फ्युल भन्छ। त्यस्ता धेरै इक्जाम्पल्सहरू फ्युलका छन्। हामी यस्ता फ्युल्सहरू किन चाहिन्छ भन्दा टु रन द मेसिन, हैन, मेसिनहरूलाई रन गर्नको लागि हामीलाई के चाहिन्छ त,
फ्युल चाहिन्छ। अब यो फ्युलको बारेमा त अब हामी थोरै डेफिनेसन लेख्यौँ। त्यस्ता सब्सटेन्सहरू हुन् जसले हिट प्रड्युस गर्छन् भने हामीले त्यसलाई के भन्छौँ, इनर्जी प्रड्युस गर्छन् भने हामीले त्यसलाई के भन्छौँ त, फ्युल भन्छौँ। अब क्लासिफिकेसन्स अफ सोर्सेस अफ इनर्जी हैन, व्हाट आर द क्लासिफिकेसन्स अफ सोर्सेस अफ इनर्जी, सोर्सेस अफ इनर्जीलाई हामी कसरी क्लासिफिकेसन्स गर्ने त हैन, सोर्सेस अफ इनर्जीलाई हामी कसरी क्लासिफिकेसन्स गर्ने, सोर्सेस अफ इनर्जी, sources of energy, यसको क्लासिफिकेसन्स। Sources of energy are classified as primary sources, primary sources and secondary sources, primary source and secondary source। एउटा त हुन्छ प्राइमरी सोर्स, एउटा हुन्छ सेकेन्डरी सोर्स है। हामीले सोर्सेस अब सोर्स अफ इनर्जी भन्ने बित्तिकै के हो त भन्दा, these are sources of energy are the substance in which from which we get energy, जहाँबाट हामी इनर्जी पाउँछौँ त्यसलाई हामी सोर्सेस अफ इनर्जी भन्छौँ। त्यस्ता जस्तै वुड, दाउरा हो, कोल, पेट्रोलियम, नेचुरल ग्यास हैन, बायोग्यास एसेक्ट्रा आर द सम सोर्सेस अफ इनर्जी, सम इक्जाम्पल अफ सोर्सेस अफ इनर्जी। अब हामीले तिनीहरूलाई हामी बाल्यौँ भने, जलायौँ भने हामी इनर्जी पाउँछौँ, हिट पाउँछौँ। अब यसलाई हामी कसरी क्लासिफाइड गर्ने त भन्दा, सोर्सेस अफ इनर्जी आर क्लासिफाइड एज प्राइमरी सोर्स एन्ड सेकेन्डरी सोर्स, प्राइमरी सोर्स अनि सेकेन्डरी सोर्स। अब प्राइमरी सोर्सेस अफ इनर्जी भनेको के हो भन्दा हैन, एउटै फर्ममा मात्र हामीले युज गर्न सक्छौँ भने त्यसलाई हामी के भन्छौँ त भन्दा है, एउटा फर्ममा जस्तै which can be used in the same form in which they occur in nature, नेचरमा अकर भएको फर्ममा हामी युज गर्छौँ भने त्यसलाई हामी प्राइमरी सोर्स भन्छौँ हैन, प्राइमरी सोर्स। र सेकेन्डरी सोर्स भनेको प्राइमरी सोर्सबाट हामी निकाल्छौँ भने, डेराइभ गरेर निकाल्छौँ भने हामीले त्यसलाई के भन्छौँ त, सेकेन्डरी सोर्स भन्छौँ। अब लेख त डिफाइन प्राइमरी सोर्सेस अफ इनर्जी, डिफाइन प्राइमरी सोर्सेस अफ इनर्जी, सोर्सेस अफ इनर्जी, कस्तालाई हामी प्राइमरी सोर्सेस अफ इनर्जी भन्ने हैन। ल टिप, म भनिनँ, टिप त, म भन्छु तिमीहरू लेख। Those sources of energy which can be used in the same form in which they occur in nature are called primary sources of energy, primary sources of energy, primary sources of energy। For example wood कमा देऊ, coal, COAL, coal कमा देऊ, crude oil कमा देऊ, natural gas, solar energy etc। अब के भनौँ यसले, बुझ त ल। Those sources of energy, त्यस्ता sources of energy which can be used in the same form in which they occur, हामीले त्यस्तोलाई जस्ताको तस्तै नेचरमा जस्तो पाउँछ नि, हामीले जस्तो नेचरमा पाउँछ त्यस्तै नै युज गर्छौँ एज अ फर्म अफ इनर्जी भने त्यसलाई के भन्ने त, प्राइमरी सोर्सेस अफ इनर्जी भन्ने। जस्तै तिमी दाउरा जङ्गलबाट ल्याउँछौ, त्यो दाउरालाई न केही गर्छौ, केही गर्दैनौ, सिधै दाउरालाई हामी के को फर्ममा युज गर्छौँ त, इनर्जीको फर्ममा युज गर्छौँ भने दिज आर दि प्राइमरी सोर्सेस अफ इनर्जी। त्यस्तै अर्को सेकेन्डमा लेख, म भन्छु तिमीहरू लेख सारा अनि बुझ्ने प्रयास गर। डिफाइन सेकेन्डरी सोर्सेस अफ इनर्जी, डिफाइन सेकेन्डरी सोर्सेस अफ इनर्जी। के हो त सेकेन्डरी सोर्सेस अफ इनर्जी भनेको, इनर्जीको सेकेन्डरी सोर्सेसहरू के हुन् भन्दा, ल टिप, डिफाइन सेकेन्डरी सोर्सेस अफ इनर्जी। दोज सोर्सेस अफ इनर्जी which are derived from primary source of energy, त्यस्ता सोर्सेस अफ इनर्जीहरू जसलाई हामी प्राइमरी सोर्सबाट चाहिँ निकाल्छौँ हैन भने हामीले त्यसलाई सेकेन्डरी सोर्सेस अफ इनर्जी भन्छ। दोज सोर्सेस अफ इनर्जी which are derived from primary source of energy are called secondary sources of energy। भनेपछि सेकेन्डरी सोर्सेस अफ इनर्जी भनेको के रहेछ त भन्दा, प्राइमरी सोर्सबाट हामी डेराइभ गर्यौँ भने। फर इक्जाम्पलमा लेख त ल। फर इक्जाम्पल के हुन सक्ने भयो त इक्जाम्पलमा,